नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा हामीले समसामयिक तथा जनसरोकारका विषयवस्तुहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आएका छौँ। देश यति बेला संविधान सभा निर्वाचनमा होमिएको छ। सर्वत्र संविधान सभा निर्वाचनकै चर्चा चलिरहेको छ। राजनीतिक दल तथा राजनीतिक दलका नेता र कार्यकर्ता मात्र होइन, उद्योगी, व्यवसायी, व्यापारी, मजदुर, युवा, महिला सबै वर्ग तथा सबै क्षेत्रका व्यक्तिहरू संविधान सभाको निर्वाचनमा लागेका छन्। हामीले पनि विगत केही दिन यता यो कार्यक्रममा संविधान सभा विशेषको रूपमा यो कार्यक्रमलाई सञ्चालन गर्दै आएका छौँ। आज हामीसँग यसै सन्दर्भमा संविधान सभा निर्वाचनकै विषयमा कुराकानी गर्नको लागि नेकपा एमाले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा नेकपा एमालेको संविधान सभा निर्वाचनको लागि नेकपा एमाले अघि सारेको समानुपातिक तर्फको उम्मेद्वार गोमा आचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँ नेकपा एमालेको एउटा नेता र एमाले समानुपातिक तर्फ यहाँलाई उम्मेद्वार अगाडि सारेको छ। एउटा उम्मेद्वारको हिसाबले यो संविधान सभाको निर्वाचनलाई कसरी लिनु भएको छ? म एउटा उम्मेदवारको हिसाबले, त्यसमा पनि समानुपातिक निर्वाचन प्रणालीको उम्मेदवारको हिसाबले मैले त्यसलाई कसरी अगाडि लिइरहेको छु भने, अहिले मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ। संविधान सभाको निर्वाचन बाहेक कुनै पनि विकल्प नभएको कारणले गर्दाखेरि संविधान सभाको निर्वाचन नै पहिलो एजेन्डा हो, त्यो हिसाबले चाहिँ जानुपर्छ भन्ने अवस्थामा हामी अहिले निर्वाचनमा, सिङ्गो मुलुक निर्वाचनमा होमिएको छ र निर्वाचनले मात्रै त्यो संविधान सभा पुरा गर्न सक्छ भन्ने उद्देश्यका साथ हामीहरू अहिले निर्वाचनमा लागेका छौँ र यो गरिरहँदाखेरि अहिले थुप्रै राजनैतिक दलहरूको प्रतिस्पर्धा चलिरहेको छ। विभिन्न किसिमका कुराहरू आइरहेका छन्। यसमा चाहिँ संविधान सभाको निर्वाचनै भएको कारणले गर्दाखेरि यसलाई सामान्य हिसाबले नहेरेर अत्यन्त गम्भीर हिसाबले मुलुकलाई निकास दिने हिसाबले हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। पहिलो संविधान सभाले जनतालाई संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ। अब भन्ने संविधान सभाले संविधान दिन्छ भन्ने के ग्यारेन्टी? अबको संविधानले संविधान दिन्छ भन्ने ग्यारेन्टीकै कुरा गर्ने हो भनेदेखि अहिले पनि कुनै पनि राजनैतिक दल, त्यसमा पनि नेकपा एमाले पहिलो शक्तिको रूपमा स्थापित हुन सकेन भने फेरि पनि संविधान बन्दैन, त्यसको ग्यारेन्टी छैन। किन भन्दा हिजो अत्यन्त झुटमुटका कारणले, डर त्रास धम्कीको कारणले गर्दाखेरि नयाँ शक्तिको एउटा उदय भयो। एउटा युद्धबाट आएको शक्ति त्यसैले के कारणले गर्छ भन्ने हिसाबले जुन किसिमको जनतामा एक किसिमको भ्रम पैदा भयो, त्रास पनि भयो, त्यो हिसाबले चाहिँ ए नेकपा माओवादीलाई चाहिँ सबै नेपाली जनताले पहिलो शक्तिको रूपमा स्थापित गरे र आफू सरकारमा रहेको बेलामा साँच्चै भन्यो भनेदेखि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा आफै एउटा रुखमागत कटवालको न्यू बनाए। त्यो समस्या चाहिँ समाधान गर्न सकेनन्। कुनै राजनैतिक दलहरूले अविश्वासको प्रस्ताव समेत पेश गरेका थिएनन्। जुनसुकै भए पनि पहिलो शक्तिलाई चाहिँ सहयोग गर्नुपर्छ, हामी सहयोगी भूमिका खेलेर भए पनि मुलुकले संविधान पाउनुपर्छ भन्ने हिसाबले नेकपा एमाले लगायतका अरू राजनैतिक दलहरूले सहयोग गरिरहेको अवस्थामा उनले आफू संविधान दिन सकेनन्, आफूले ल्याएको समस्या समाधान गर्न सकेनन्, आफै सरकारबाट राजीनामा दिएर निस्केको अवस्था थियो। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री भए। बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि पनि मुलुकलाई निकास दिन सकेनन्। साँच्चै भन्यो भने संविधान सभाको एउटा हत्या गरे उनले। यहाँले जुन राजनीतिक दलको नेतृत्व गर्नुभएको छ अथवा राजनीतिक दलको राजनीति गर्नुभएको छ, यहाँको दल नेकपा एमाले पनि त्यो अवस्थामा दुई पटक त सरकारको नेतृत्व गरेको थियो नि त। नेकपा एमाले के गर्यो? दुई पटक नेतृत्वमा गयो। त्यति बेला नेकपा एमाले धेरै विषयहरूमा सहमति भएका विषयहरूलाई फाइनल गर्दै जानुपर्छ र संविधान सभालाई विघटन गर्न हुँदैन। जुन विषयमा सहमति भएका छन् त्यो चाहिँ संविधान सभा मार्फतै जनतालाई सहमति भएका विषयहरू सहित लैजानुपर्छ र अरू बाँकी असहमत भएका कुराहरू संसदीय निर्वाचनबाट भए पनि त्यसलाई
त्यसलाई फाइनल गर्नुपर्छ, नभएदेखि जनमत संग्रहबाट समेत हामीले त्यसलाई किनारा लगाउन सक्छौँ भनेर धेरै प्रयास गऱ्यौँ। तर समस्या के भयो भन्दा अल्पमतको सरकार, त्यो भएको कारणले गर्दाखेरि जुन किसिमले नेकपा एमाले अगाडि सारेका एजेन्डाहरू थिए त्यसमा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाउने र अविश्वास प्रस्ताव गरेर नेकपा एमालेको सरकारलाई गिराउने मात्रै खेल भएको कारणले गर्दाखेरि नेकपा एमाले चाहेर पनि हामी संविधान दिन सक्ने अवस्थामा भएनौँ। त्यसमा पहिलो शक्तिको रूपमा स्थापित भएको नेकपा माओवादी नै थियो। माओवादी लगायतका शक्तिहरूले चाहिँ एमाले अब संविधान बनाउने टुङ्गोमा पुग्न लाग्यो, सहमति भएका विषयहरूलाई लिएर गएर भए पनि जनतालाई संविधान दिनुभयो भन्ने किसिमको कुरा आइसकेपछि त्यस्ता राजनीतिक शक्तिहरूले त्यो देख्न चाहेनन्। धेरै शक्तिहरू चाहिँ संविधान नचाहेको शक्तिले विजय हासिल गरेको रहेछ। त्यो दुर्भाग्यको कारण चाहिँ नेकपा एमाले पनि हामी संविधान दिन सकेनौँ। नेकपा एमालेको बहुमत आयो भने संविधान बन्छ भन्नुभयो यहाँले, त्यसको आधारहरू के? नेकपा एमालेको बहुमत आयो भने संविधान बन्छ भन्ने मुख्य आधार त के हो भनेदेखि अहिले हामी विभिन्न दलहरूमा जातीय राजनीतिका कुराहरू उठिराखेका छन्, संघीयताका कुराहरू उठिराखेका छन्, अनि त्यसमा पनि धर्म संस्कृतिका कुराहरू उठेका छन्। हामी के भनेका छौँ त भन्दा सिङ्गो मुलुकलाई वर्ग प्लस 3 को सिद्धान्तको आधारमा चाहिँ जाति, धर्म, वर्ग, लिङ्ग सबैलाई समावेश गरेर लैजान सक्ने पहिचानका आधारमा चाहिँ सङ्घीय राज्यको स्थापना गर्ने हिसाबले हामी अगाडि बढिराखेको सन्दर्भमा नेकपा एमाले साँच्चै पहिलो शक्तिको रूपमा स्थापित भयो भनेदेखि आधारको रूपमा हेर्ने हो भनेदेखि 51 सालको निर्वाचनमा आफ्नो गाउँ आफै बनाऊ अभियानदेखि लिएर 900को कार्यक्रम जुन अगाडि सारेको थियो त्यसमा कम्तीमा पनि दलित, जनजाति, आदिवासी महिलाहरूलाई समेत समावेश गरेर लैजानुपर्छ भनेर राज्यका हरेक निकायमा अनिवार्यताको जुन नीति लिएर आएको थियो, त्यति बेलै संघीयताको मोडेल र समावेशीको मोडेल र विकासका कुराहरू नेकपा एमाले 2051 सालको मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामै हामी योजना पेश गरेका छौँ। त्यो पनि एउटा मुख्य आधार छ। र अहिले पनि हामी के भनेका छौँ त भन्दा आफ्नो गाउँ आफै बनाऊ लगायतका 900 कार्यक्रमहरूलाई निरन्तरता दिँदै आगामी योजनाहरूलाई थप गर्दै लैजाने कुरा मुख्य आधार भएको कारणले पनि नेकपा एमाले साँच्चै पहिलो शक्तिको रूपमा स्थापित भयो भने 51 सालमै हामी संविधान यो संघीय राज्यको मोडेलका कुराहरू अनि समावेशीका कुराहरू त्यति बेलादेखि नै हामी सुरुवात गरेको भन्ने कुरा हामीलाई लाग्छ। ती आधारहरू सहित अन्य विषयहरू कतिपय सहमति भएका विषयहरूलाई अहिले पनि हामीले घोषणापत्रमा के भनेका छौँ भने सहमति भएका विषयहरूलाई संविधान सभाबाटै टुङ्गो लगाउने र सहमति हुन नसकेका विषयहरूलाई जनमत संग्रहबाट टुङ्गो लगाउन सकिनेछ भन्ने एउटा आँटका साथ नेकपा एमाले अगाडि बढेको छ। मुख्य आधारहरू यिनी हुन्। अहिलेको अवस्थामा कुनै पनि राजनीतिक दल बाहिर बसेर देशले निकास पाउँदैन भनिरहेको अहिलेको अवस्थामा नेकपा माओवादी लगायतका केही साना दलहरू संविधान सभा निर्वाचनको बहिष्कारमा छन्। यो अवस्थामा हुने निर्वाचनले अथवा यो अवस्थामा हुने निर्वाचनबाट बन्ने संविधान सभा कस्तो बन्ला? केही दलहरू हामीले पनि भनिराखेको अवस्था के हो त भन्दाखेरि कुनै पनि राजनैतिक दलहरू बाहिर बसेर देशले निकास पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म बाहिर रहेका शक्तिहरूलाई समेत समावेश गरेर लैजानुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ, नेकपा एमाले लागेको छ। र त्यो हुँदाहुँदै पनि त्यो बाहिर रहेको शक्तिहरू यदि आउन सकेनन्, संविधान सभामा अहिले पनि आइराखेको अवस्था छैन, हामी कतिपय ठाउँहरूमा मिलेर जान सक्ने अवस्थामा त्यो छ भनेदेखि त्यस्ता राजनैतिक शक्तिहरूलाई समेत समावेश गरेर लैजानुपर्छ भनेर नेकपा एमाले अगाडि बढिरहेको छ। र यदि आउनै चाहनन् ती शक्तिहरू हामी चुनावमा आउँदैनौँ अथवा यो संविधान सभाको निर्वाचन प्रणालीमा हामी समावेश हुँदैनौँ भनेर भन्यो भने पनि सिङ्गो समाज, सिङ्गो नेपाली जनता निर्वाचनमा होमिएका छन्। केही राजनैतिक दलहरू होइन अब हामी कुनै पनि हालतमा चाहिँ संविधान सभा
को एजेन्डामै हामी समावेश हुन्न भनेर संविधानै नचाहेको शक्ति बाहिर हुन्छ भने हामीले त्यसलाई पनि मुख्य आधार भनेर मानिराखेका छैनौँ। आउन सक्ने शक्तिलाई सकेसम्म समावेश गरेर लैजानुपर्छ, नभए पनि मुलुकलाई निकास दिनका निम्ति जसरी भए पनि संविधान सभाको निर्वाचन मार्फत जनतालाई संविधान दिनुपर्छ, देशले निकास पाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले पार्टी अगाडि बढिरहेको छ। यहाँ नेकपा एमालेको सँगसँगै महिला तथा नेपाल ट्रेड युनियन महासङ्घ राष्ट्रिय महिला कमिटीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। मजदुर तथा महिला वर्गलाई यो संविधान सभाको निर्वाचनमा कसरी परिचालन गर्नुभएको छ? अहिले म एउटा राष्ट्रिय महिला कमिटीको उपाध्यक्षको नाताले र सिङ्गो महिला आन्दोलनमा लागेको हिसाबले हामी कसरी अगाडि सारेका छौँ त भन्दाखेरि कम्तीमा पनि राज्यका हरेक निकायमा 33% महिलाको ग्यारेन्टी गर्दै आगामी निर्वाचन स्थानीय निकाय लगायत अन्य निकायहरूमा चाहिँ महिलाहरूलाई 50% सहभागिता गराउने नीतिका साथ हामी नेकपा एमालेको घोषणापत्रमा त्यो प्रतिबद्धता हामी समावेश गरेका छौँ। त्यो हिसाबले चाहिँ महिलाहरूलाई हरेक क्षेत्रमा, चाहे श्रम क्षेत्रमा होस् चाहे राज्य सञ्चालनका क्षेत्रहरूमा होस्, समावेश गरिनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू अगाडि बढिरहेको सन्दर्भमा हामी एउटा महिला भएर हामीले खेल्ने भूमिका भनेको के हो त भन्दाखेरि बढीभन्दा बढी महिलाहरूलाई परिचालन गर्नका निम्ति धेरै क्षेत्रमा, श्रम क्षेत्रमा पनि थुप्रै महिलाहरू छन्। जनसङ्ख्याको हिसाबले हेर्ने भनेदेखि झन्डै अहिलेको हाम्रो जनसङ्ख्याको हिसाबले 2.5 करोड जनसङ्ख्या मध्ये 52% महिलाहरू रहेको क्षेत्र छ। श्रम क्षेत्रमा जोडिएका महिलाहरूको कुरा गर्ने भने पनि सङ्ख्याको हिसाबले श्रमिक महिलाहरू बढी छन्। त्यो भएको कारणले गर्दाखेरि हामी के भनेका छौँ त भन्दा कम्तीमा पनि चाहे रोजगारीका क्षेत्र होस् चाहे राज्य सञ्चालनका कुरा होस्, त्यसमा कम्तीमा पनि 33% महिला समावेश गर्दै यहाँको पार्टीले महिला तथा मजदुरहरूलाई त्यो जुन कोटा निर्धारण गरेको छ नि, त्यो कतिको कार्यान्वयन गरेको छ? कार्यान्वयनको तहमा चाहिँ अहिले अब हामी एउटा परीक्षाकै घडीमा छौँ भनेर हामी भनेका छौँ। घोषणापत्रले एउटा प्रतिबद्धता जाहेर गरेको छ, कोटा छुटाएको छ। श्रम क्षेत्रलाई भनेर श्रमिक क्षेत्रलाई कम्तीमा पनि 10% राज्यका हरेक निकायहरूमा समावेश गरिनुपर्छ भनेर नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ र सँगसँगै घोषणापत्रमा पनि समावेश गरेको छ। त्यसको फलस्वरूप अहिले नेपाल ट्रेड युनियन महासङ्घ चिफनले पनि आफ्ना उम्मेदवारीहरू दिएको छ। यद्यपि मजदुर क्षेत्रका उम्मेदवारहरू पर्नुभएको छ, त्यो अन्तर्गतमा म आफू पनि पर्छु। त्यस्तै गरेर महिलाको हिसाबले हेर्ने भनेदेखि 52%, झन्डै 52% अहिले समानुपातिक निर्वाचन प्रणालीबाट महिलाहरूलाई समावेश गरेको छ र 33% त्यो समानुपातिक र अहिले प्रत्यक्षमा जहाँ महिला साथीहरू उम्मेदवारको रूपमा उभिनु भएको छ त्यहाँबाट 33% कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। अब त्यसमा हामी पनि दबाब दिन्छौँ। पक्कै पनि नेकपा एमाले 33% पुरा गराउँछ। घोषणापत्रमै के उल्लेख गरेको छ भने 33% अहिले संविधान सभामै कार्यान्वयन गर्ने र अरू संसदीय निर्वाचनहरूमा समेत अरू स्थानीय निकायहरूमा 50% महिलाहरूको सहभागिता पुर्याउने भनेरै प्रतिबद्धता जाहेर गरिसकेपछि एउटा मुख्य आधार बनेको छ। यदि पार्टीभित्रै पनि कहिलेकाहीँ त्यस्तो किसिमको अन्तर्विरोध रह्यो, महिलाहरू अहिले धेरै राजनैतिक दलहरूले भन्ने गरेका छन् महिलाहरू सक्षम छैनन्, क्षमतावान छैनन् भन्ने हिसाबका कुराहरू पनि उठेका छन्। त्यसमा क्षमतावान महिला हामी कति छौँ, हामी तयार भइसकेका छौँ। त्यो हिसाबले नै अहिलेको उम्मेदवारी हो। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ जुन घोषणापत्रमा नेकपा एमाले प्रतिबद्धता जाहेर गरेको छ त्यो पुरा गरेर जानेछ। एउटा दिनभरि काम गरेर साँझ बिहानको छाक टार्ने मजदुर वर्ग एउटा राजनीतिक दलको पछि लाग्नु कतिको आवश्यक छ? यो अत्यन्त आवश्यक छ। किन भन्दा बिहान खाएर बिहान काम गरेर साँझको छाक टार्ने, दिउँसो काम गरेर बिहानको छाक टार्ने थुप्रै श्रमिक साथीहरू हामी सङ्ख्याकै हिसाबले भन्दाखेरि एउटा तथ्याङ्कले के भनेको छ भने नेपालमा श्रमिकको सङ्ख्या भनेको 1,17,00,000 श्रमिकहरू रहेको छ। जब त्यो 1,17,00,000 श्रमिकको प्रतिनिधित्व राज्यमा हुँदैन, संविधान सभाको निर्वाचनमा हुँदैन भने पक्कै पनि त्यो
1,17,00,000 श्रमिकको अधिकारको बारेमा, त्यो 1,17,00,000 श्रमिकको एउटा मानव मौलिक अधिकारको बारेमा बोल्ने सम्मको व्यक्ति हुँदैन। त्यो हुँदा ती व्यक्तिको अधिकारका निम्ति, त्यो व्यक्तिको संरक्षणका निम्ति पनि अहिलेको संविधान सभामा मजदुरको प्रतिनिधित्व आवश्यक छ र काम गर्दै गरेको मान्छे अहिले संविधान सभामा गइरहँदाखेरि त्यहाँ धेरै चर्चा परिचर्चाहरू पनि चलेका छन्। यिनीहरूले कसरी राजनीति गर्छन् भन्ने कुराहरू पनि गरेका छन्। हामी हिम्मतका साथ हामी के गर्व गर्छौँ त भन्दाखेरि नेपाली श्रमिकहरू आधा पेट खाएर भए पनि राष्ट्रको निम्ति चाहिँ आफ्नो बलिदानीपूर्ण योगदान गर्न तयार छन्, हामी गर्छौँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। त्यो भएको कारणले गर्दाखेरि संविधानमा मजदुरका श्रमिकका एजेन्डाहरू समावेश गर्नका निम्ति पनि श्रमिकको आवश्यक छ भन्ने कुरा। नेकपा एमाले नै किन त? नेकपा एमाले नै किन भनेर कुरा गरिरहँदाखेरि हामी जति बेला 64 सालको निर्वाचन भएको थियो, 64 सालको निर्वाचन पश्चात संविधान सभामा संविधानका मस्यौदाहरू कोरिरहँदाखेरि थुप्रै राजनैतिक दलहरूले आफ्ना आफ्ना प्रतिबद्धतामा, आफ्ना आफ्ना मस्यौदामा, आफ्ना आफ्ना एजेन्डामा के छुट्याए भन्दाखेरि जाति जनजातिको हिसाबले कोटा छुट्याए, लिङ्ग क्षेत्रको हिसाबले प्रतिशतको आधारमा कोटा छुट्याए, मधेसी मुस्लिम महिलाका निम्ति प्रतिशतको हिसाबले कोटा छुट्याए। तर यो देशमा रहेका 1,17,00,000 श्रमिकका निम्ति कुनै पनि राजनैतिक दलहरू बोल्न सकेनन्। सबै राजनैतिक दलहरू मौन रहे र त्यति बेला नै हामी एउटा मई दिवस, पोहोर सालको मई दिवसमा हामी के भन्यौँ त भन्दा सबै राजनैतिक दलहरूलाई हाम्रो स्थान कहाँ, मजदुरको स्थान कहाँ भनेर हामी मई दिवस सम्पन्न गर्यौँ। राजनैतिक दलहरूलाई, सबै राजनैतिक दलहरूलाई हामी ज्ञापन पत्र बुझायौँ, मजदुरको स्थान कहाँ हो त भनेर कुरा गरिरहँदाखेरि त्यसपछि संविधान सभामा लामो बहस चल्यो। सबै राजनैतिक दलहरूले त्यो मस्यौदा तयार पारिरहँदाखेरि सहमत भए। अब मजदुर राज्यका हरेक निकायमा मजदुरको 10% प्रतिनिधित्व ग्यारेन्टी गरिनेछ भनेर संविधान सभामा मस्यौदामा लेखेको कुरा समेत अहिलेका राजनैतिक दलहरू जुन चुनावी मोर्चामा आएका छन्, ती श्रमिक 1,17,00,000 श्रमिकको पनि ती नेतालाई भोट चाहिन्छ। एउटा राष्ट्रपतिको भोट 10 किलो, एउटा श्रमिकको भोटको वेटै नहुने कुरो हुँदैन। सबै राष्ट्रपतिको भोटको जतिको महत्त्व छ, एउटा श्रमिकको पनि त्यतिकै महत्त्व छ। त्यो अवस्थामा समेत राजनैतिक दलहरूले कुनै पनि श्रमिकलाई समेट्ने हिसाबले, कुनै पनि श्रमिकलाई समेट्ने हिसाबले, प्रतिनिधित्व गराउने हिसाबले चाहिँ बोल्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि नेकपा एमाले जति बेला संविधान सभाको निर्वाचनको मिति पनि तय भइसकेको थिएन, त्यो अवस्थामै श्रमिक क्षेत्रलाई 10%, राज्यका हरेक निकायमा 10% प्रतिनिधित्व ग्यारेन्टी गरिनेछ भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो। हामी स्वागत गर्यौँ, हामी धन्यवाद पनि दियौँ केन्द्रीय कमिटीलाई। र त्यसपछि अहिलेको संविधान सभामा चुनावी मोर्चामा डटिरहँदा खटिरहँदाखेरि आफ्नो घोषणापत्रमा समेत नेपाली श्रमिकहरूको 10% ग्यारेन्टी गर्ने कुरा संविधान सभा लगायत अन्य राज्यका निकायहरूमा चाहिँ 10% ग्यारेन्टी गरिने कुरालाई घोषणापत्रमा लेखेको छ। आफ्नो प्रतिबद्धतामा समेत समावेश गरेको कारणले गर्दाखेरि त्यो मात्रै होइन, ट्रेड युनियन अधिकार स्थापित गर्नका निम्ति सामाजिक सौदाबाजीका कुराहरूलाई समेत उल्लेख गरेको छ र कम्तीमा पनि न्यूनतम ज्याला कार्यान्वयन गर्ने कुरा र छिरलिएर रहेका श्रमिकहरू, विशेष गरेर भन्दाखेरि स्वास्थ्य स्वयंसेविकाको हकमा हामी धेरै लामो बहस गऱ्यौँ, धेरै लामो मुद्दा उठाएका थियौँ। त्यो स्वास्थ्य स्वयंसेविकालाई समेत समेट्ने किसिमले कम्तीमा पनि 100 दिन बराबरको न्यूनतम ज्याला दिने कुराहरूको समेत घोषणा गरेको कारणले गर्दाखेरि पक्कै नेपालमा साँच्चै मजदुर पक्ष पार्टी रहेछ भने नेकपा एमाले मात्रै छ भन्ने कुरो हामी बुझ्यौँ। त्यो भएको कारणले यो पटक हामी नेपाल ट्रेड युनियन महासङ्घ जिफनले संविधान सभाको निर्वाचनका लागि नेकपा एमालेलाई नै मतदान गर्ने भन्ने किसिमको निर्णय पनि गर्यौँ र हामी त्यो अभियानमा लागेका छौँ। असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई यहाँहरूले समेट्न सक्नु भएको छैन भनिन्छ नि।
असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई हामी सोचे जति हामी सङ्गठन विस्तार गर्न सकिरहेका छैनौँ। कतिपय ठाउँमा भौगोलिक विकटताहरू छन्, कतिपय आर्थिक अवस्थाका कारणहरू पनि छन्, सबै क्षेत्रमा जान सकेका छैनौँ। यद्यपि हामी यो कुरा गरिरहँदाखेरि नसमेटिएका श्रमिकका निम्ति त होइन, हामी सङ्ख्याकै हिसाबले पनि मैले धेरै पटक दोहोऱ्याइसकेँ, यो देशमा रहेका सम्पूर्ण श्रमिकको अधिकारका निम्ति हाम्रो लडाइँ हो। त्यो भएको कारणले गर्दाखेरि समेट्ने किसिममा चाहिँ हामी सङ्गठन विस्तारकै क्रममा छौँ, त्यो समेट्ने छौँ। जस्तो राजनीतिक दलकै कारणले, राजनीतिक दलमा आबद्ध भएकै कारणले मजदुरहरू, श्रमिकहरू विभाजन भइरहँदा यहाँहरूका वर्गीय मुद्दा कतिको स्थापित होलान्, कतिको कार्यान्वयन होलान्? श्रमिकहरू राजनैतिक पार्टीहरूमा विभाजित भइरहँदाखेरि जुन हिसाबले श्रमिकका एजेन्डाहरू उठ्न पर्ने हुन् त्यो उठ्दैनन् कि भन्ने केही साथीहरूलाई लाग्न सक्छ। हामी के पनि भनेका छौँ त भन्दाखेरि सबैलाई थाहा भएको कुरो हो, अहिले हामी जुन राजनैतिक केही दलहरूले, केही ट्रेड युनियनहरूले आफ्नो दलको भातृ सङ्गठनको रूपमा आफूलाई भन्न रुचाउनेहरू पनि हामीसँग त्यस्ता ट्रेड युनियनहरू पनि छन्। जस्तो नेकपा माओवादीसँग आबद्ध रहेको अखिल नेपाल ट्रेड युनियन काङ्ग्रेस लगायतका ट्रेड युनियन महासङ्घहरू पनि छन्। हामी उनीहरूलाई समेत नेपाल ट्रेड युनियन महासङ्घ चितवनले चाहिँ एकताको लागि, रूपान्तरणका लागि एकता भन्ने अभियानका साथ ती ट्रेड युनियनहरूलाई समेत हामी समावेश गर्दै श्रमिकका साझा मुद्दाहरूलाई एकै थलोबाट एउटै आवाजबाट उठाउनुपर्छ भन्ने उद्देश्यका साथ जेटियुसिसीको कन्सेप्ट ल्यायौँ र अहिले यो देशमा रहेका धेरै ट्रेड युनियनहरू जेटियुसिसीमा आबद्ध रहनुभएको छ र आफ्नो दलमा जुन साथीहरूले जुन राजनैतिक दलहरूमा आस्था राख्नुहुन्छ त्यो दललाई समेत घचघचाउने हिसाबले हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ स्वाभाविक रूपमा अब हजुरले सोधे जस्तो राजनैतिक हिसाबले श्रमिक साथीहरू विभाजित हुन थालियो भनेदेखि हाम्रा मुद्दाले मूर्त रूप लिन सक्दैन। त्यो भएको कारणले श्रमिकका एजेन्डाको रूपमा चाहिँ श्रमिक साथीहरू एक ठाउँमा जुट्नु, एक ठाउँबाटै एउटै आवाज उठाउनु आवश्यक चाहिँ छ। यो संविधान सभाको निर्वाचनमा यहाँ चाहिँ क्षेत्र नम्बर 3 मा केन्द्रित हुनुहुन्छ, त्यहाँ परिचालित हुनुभएको छ। क्षेत्र नम्बर 3 मा नेकपा एमालेको यहाँको पार्टीको अवस्था कस्तो छ? क्षेत्र नम्बर 3 मा हाम्रो पार्टीको अवस्थाको कुरा हेर्ने हो भनेदेखि अहिलेसम्म त्यहाँ स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले जितिरहेको अवस्था थियो। अहिले विभिन्न किसिमका विकासे नाराहरूले चाहिँ एउटा प्रचारबाजी भइरहेको छ, झुटको खेतीहरू भइरहेको छ। त्यहाँका जनताहरूले, क्षेत्र नम्बर 3 का जनताहरूले अब त्यहाँका राजनीतिक पार्टीहरू राम्रोसँग चिनिसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अहिले पनि यथास्थितिबाट माथि उठ्न नसकिरहेको अवस्था, अर्काले गरेको कामहरू मैले गरेको भनेर जुन किसिमको फोस्रा आश्वासनहरू र झुटा कुराहरू भनिरहेको छ त्यो त्यहाँका जनताले प्रत्यक्ष आफै भोगेको कारणले गर्दाखेरि त्यो कुरा विश्वास गर्ने अवस्थामा छैनन्। एउटा आधार भने, अर्को महत्त्वपूर्ण आधार भनेको नेकपा माओवादी, जसले हिजोको संविधान सभाको निर्वाचनमा पनि तेस्रो शक्तिको रूपमा स्थापित भएको थियो। अनेक बहानाहरू, अनेक हथगण्डाहरू लगाएर झुटा आश्वासनहरू दिएर, डर त्रासहरू दिएर जाँदा पनि क्षेत्र नम्बर 3 मा नेकपा माओवादी तेस्रो स्थानमा थियो। अहिले त्यो राजनैतिक दल फुटेर चिराचिरा भएको अवस्था छ र अहिले पनि बाबुराम भट्टराई र प्रचण्ड एउटै पार्टीमा छन् भनेर बाहिरी हिसाबले हेर्दाखेरि जुन किसिमको मान्छेमा बुझाइ छ, त्यहाँ एउटा बाबुराम पक्ष भनेर हिँडेको अवस्था छ, एउटा प्रचण्ड पक्ष भनेर हिँडिराखेको अवस्था छ। अहिले पनि उनीहरूमा विभाजितको अवस्था सिर्जना भएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ साँच्चै भनियो भनेदेखि एक मना एकताका साथ आधारभूत जनतासँग जान सकेको पार्टी, साँच्चै आफ्नो गाउँ आफै बनाऊ अभियानका साथ त्यहाँको प्रत्येक जनतासँग मन जितेको पार्टी। साँच्चै भन्यो भनेदेखि मदन भण्डारीले त्यति बेला पनि भन्नुभएको थियो, जनतालाई गाली गरेर, डर त्रास देखाएर, झुटा आश्वासन देखाएर होइन, जनताका मन जितेर चाहिँ त्यहाँका राजनीतिक कार्यकर्ताहरू स्थापित हुनुपर्छ भन्ने किसिमको जुन कुरा गर्नुभएको थियो, त्यो आधारमा नेकपा एमाले त्यसरी नै भिजेका छन्, जनताको विश्वास जितेका छन् र नेकपा एमालेका कार्यकर्ता साँच्चै एमालेका कार्यकर्ताको रूपमा स्थापित भएका छन्। हरेक अन्य राजनैतिक दलहरूले समेत नेकपा एमालेलाई अहिले साथ र सहयोग गरेको स्थिति छ। त्यो भएको कारणले नेकपा एमाले 1, 2, 3 को कुरा भन्दा पनि नेकपा एमाले धेरै मतको
कारणले अगाडि छ। फर्स्ट त हुन्छ नै, त्यसमा पनि धेरै भोटले हामी अगाडि छौँ भन्ने कुरा हामीलाई लागेको छ। त्यो हुँदा नेकपा एमाले क्षेत्र नम्बर 3 को कुरा गर्दाखेरि हामी घोषणा गर्न मात्रै बाँकी छ, विजय भइसकेको स्थिति छ भनेर म भन्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा छोटोमा यहाँ एउटा उम्मेदवारको हिसाबले हाम्रो टेलिभिजन हेर्नुभएका तमाम दर्शकहरूलाई के भन्नुहुन्छ? म एउटा उम्मेदवारको कारणले म आम नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि साँच्चै नेकपा एमाले आमूल परिवर्तनको बाघको रूपमा स्थापित भएको छ। साँच्चै नेकपा एमाले आम जनताका वर्ग, लिङ्ग, क्षेत्रदेखि लिएर जात जाति सबैलाई समेटेर लैजान सक्ने पार्टी नेकपा एमाले मात्रै भएको कारणले गर्दाखेरि अहिले भावनाको हिसाबमा बगेर कसैको डर त्रास धम्कीमा नपरेर यथार्थता के हो भन्ने कुरा बुझेर नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा स्थापित गराउन सकियो भने मात्रै मुलुकले निकास पाउनेछ, मुलुकले संविधान पाउनेछ, नेपाली जनताले संविधान पाउनेछन्। त्यो भएको कारणले गर्दाखेरि सबै नेपाली जनताहरूलाई नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरेर नेकपा एमालेलाई 2/3 बहुमतमा स्थापित गराउनका निम्ति सबै साथीहरूले सहयोग गर्नुहुनेछ। सहयोग गर्नुहोस् भन्ने कुरा म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा समानुपातिकतर्फ उम्मेद्वार गोमा आचार्य। हामीसँग संविधान सभा निर्वाचनमा नेकपा एमाले सञ्चालन गरेको चुनावी प्रचार प्रसार कार्यक्रमको बारेमा कुराकानी गर्नुहुँदै उहाँसँगको कुराकानीसँगै कार्यक्रमको सम्पूर्ण युनिटको साथमा आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।